राष्ट्रिय खेलकुद परिषद राखेपा अन्तर्गतको नेपाल खेलकुद विज्ञान प्रतिष्ठान सानका निर्देशक सुदेश कुमार रिमालको शनिबार अन्त्येष्टि गरिएको छ। शुक्रबार निधन भएका उनको पार्थिव शरीरलाई शनिबार अन्तिम श्रद्धाञ्जलीका लागि त्रिपुरेश्वर स्थित राखेपा परिसरमा राखिएको थियो। युवा तथा खेलकुद मन्त्रालयका सचिव रामप्रसाद थपलिया, राखेपाका उपाध्यक्ष शिव कोइराला, सदस्य सचिव रमेश कुमार सिलवाल, सदस्यहरू गोविन्द प्रसाद भट्टराई, सुभाष श्रेष्ठ, इन्दिरा निरौला, नन्दा बस्याल, सम्पन्न श्रेष्ठ, रिम राणाभाट, नेपाल ओलम्पिक कमिटीका महासचिव निलेन्द्र राज श्रेष्ठ, नेपाल भलिबल संघका पदाधिकारी, विभिन्न राष्ट्रिय खेल संघका पदाधिकारी, प्रशिक्षक, खेलाडी, कर्मचारी, परिवारजन लगायतले रिमालको पार्थिव शरीरमा पुष्पगुच्छ अर्पण गरी श्रद्धाञ्जली व्यक्त गरेका थिए। रिमालको पार्थिव शरीरमा उपाध्यक्ष शिव कोइराला र सहसचिव रमेश कुमार सिलवालले राखेपको झण्डा तथा नेपाल भलिबल संघका अध्यक्ष मनोरञ्जन रमन शर्मा र महासचिव जितेन्द्र बहादुर चन्दले नेपाल भलिबल संघको झण्डा उडाएका थिए। वीरगंज पर्साका रिमालको शुक्रबार बाँसबारी स्थित न्युरो अस्पतालमा 57 वर्षको उमेरमा निधन भएको थियो। उनी टाउको समस्याबाट ग्रसित थिए। 2050 सालमा राखेपमा भलिबल प्रशिक्षक तृतीय श्रेणीका रूपमा सेवा प्रवेश गरेका रिमाल त्यस अघि नेपाल विद्युत प्राधिकरणमा कार्यरत रहेर भलिबल खेलेका थिए। राखेपमा भलिबलका प्रमुख प्रशिक्षकको जिम्मेवारी समेत सम्हालेका रिमालले नेपाली सेना र नेपाल प्रहरीमा पनि प्रशिक्षकका रूपमा कार्य गरेका थिए। उनले 1986 दक्षिण कोरियाको सियोलमा भएको एसियाली खेलकुद खेलेका थिए। रिमालको प्रशिक्षणमा नेपालले विभिन्न संस्करणको सागमा पदक जितेको छ। उपाध्यक्ष कोइरालाले रिमालको निधनमा उनले पुरा गर्न नसकेका कामलाई उनका सहकर्मीले पुरा गर्न प्रतिबद्ध भएर अगाडि बढ्नुपर्ने धारणा राखे। सदस्य सचिव सिलवालले रिमाल एक कुशल प्रशिक्षक भएको बताउँदै उनको निधनले भलिबलमा अपूरणीय क्षति पुगेको बताएका छन्। उनले रिमालको निधनको शोकमा आइतबार खेलकुदका कार्यालय बन्द गरिने जानकारी दिए। भलिबल संघका अध्यक्ष शर्माले भलिबलको असल र कुशल प्रशिक्षक गुमाउनु पर्दा निकै दुखित भएको बताउँदै भलिबलले अपूरणीय क्षति बेहोर्नु परेको बताएका छन्। रिमालको शनिबार पशुपति आर्यघाटमा अन्त्येष्टि गरिएको छ। रिमालका श्रीमती, छोरा र छोरी रहेका छन्।